नमस्ते सबैजनालाई र वेलकम टु द VAR शो र आज हामी रिभ्यू गर्न आएको छौँ पोर्चुगल भर्सेस गाना which ended up in 3-2. So we have Naiem Sultan with us today and let's move forward with it. Now अब हामी हेर्दैछौँ पोर्चुगलको लाइनअप र पोर्चुगलले कस्तो खेल्यो. So Naiem, give your intake on this. So पोर्चुगलले as we can see power packed squad फिल्ड गरेको थियो यो म्याचको लागि घानाको एगेन्स्टमा. पोर्चुगलले 4-3-3 फर्मेसन खेलेको थियो तर अनफर्चुनेटली फर्स्ट हाफमा के भयो भन्दाखेरि पोर्चुगल कुडन्ट पेनिट्रेट घानास भर्टिकल ब्लक, त्यसले गर्दा त्यो हर्स मेथडमा ओन्ली फ्रम फ्ल्याङ्क्स गर्नु खोजिरहेको थियो. बट स्क्वाडमा हेर्दाखेरि पनि नेचुरल विङ्गर कोही नभएको कारणले गर्दाखेरि पनि त्यहाँ ल्याप्सेसहरू भएको थियो. अनि सेकेन्ड हाफमा हामीले घाना अलिकति माथि आएको कारणले जुन हामी पछि डिस्कस गर्ने छौँ अभियसली, त्यसले गरेर विथ द लाइक्स अफ बेर्नान्डो सिल्भा, ब्रुनो फर्नान्डेस उसले 2 एसिस्ट पनि निकाल्नु सफल भयो. त्यस्तो क्वालिटीले गरेर ट्रान्जिसनमा गोल पनि हान्नु सफल भएको थियो पोर्चुगल. तपाईँले अघि भन्नुभयो नेचुरल विङ्गर हुनुहुन्न तर बट दे हेभ रफाएल लियो. रफाएल लियो इज अ एक्सिलेन्ट विङ्गर. सो रफाएल लियोलाई यो लाइनअपमा नहाल्नुको कारण चाहिँ के लाग्छ तपाईँलाई? I don't know. Rafael Rio should have been included in this lineup मेरो विचारमा हैन. He did make the impact after coming on. I think the most vital goal नै Rafael Lioले हान्यो आफ्नो टिमको लागि, त्यही नै हो. Let's move forward to the Ghana team. अब घानाको टिमको बारेमा पनि केही भनिदिनुहोस् सर. So like we can see Ghana opted to play in a vertical block. एकदम कम्प्याक्ट बसिरहेको थियो उनीहरू. 5-man डिफेन्स अपनाएको थियो र उनीहरूको मेन मिसन के थियो भन्दाखेरि यो बक्सको जुन एरिया थियो यो सेन्टर हाफदेखि यो बक्सको यो हाफ स्पेस भन्छ मेरोलाई, यो दुईवटा लाइनभित्र चाहिँ कम्प्याक्ट भएर बस्ने र पोर्चुगललाई चाहिँ यो रिजन्समा खेल्नु दिने हो. आई थिङ्क घाना माइट हेभ नोटिस कि पोर्चुगलसँग राम्रो विङ्गर्सहरू छैन भनेर टु पुट इन द्याट क्रुसल क्रस फर क्रिस्टियानो रोनाल्डो. फर्स्ट हाफमा एक्चुअली भन्नुपर्दा क्रिस्टियानो रोनाल्डो वाज साइलेन्ट अपार्ट फ्रम एउटा त्यो हेडर होइन, विच ही सुड हेभ स्कोर्ड इन माई भ्यू. बट स्टिल घाना अप्टेड टु प्ले डिफेन्सिभ र त्यति उनीहरू मिडफिल्ड क्रस पनि गरेको थिएन होला. आई थिङ्क ओन्ली इनाकी विलियम्स ह्याड टच इन पोर्चुगल्स बक्स फर्स्ट हाफमा. पक्कै पनि नयम. अब हामी कुरा गर्नेछौँ इनाकी विलियम्सको. इनाकी विलियम्स इज नोन एज अ भेरी क्लिनिकल प्लेयर इन ला लिगा. सो वाट डु यु हेभ टु से अबाउट हिज हुन्छ नि लस इन द गेम जस्तो भन्न सकिन्छ? सो लस इन द गेम भन्दाखेरि पनि उनीहरू घाना केम विथ अ प्लान. उनीहरू के भन्छ 60 मिनट्ससम्म लो ब्लकै खेल्ने अनि त्यसपछि लास्टको 30 मिनट्समा चाहिँ अलिकति एटाकिङ डाइनामिक्समा छिर्ने, 3 एट द ब्याक र एक्चुअल फुल ब्याकहरूलाई माथि फालेर खेल्ने खालको प्लान थियो उनीहरूको. सो त्यही भएर फर्स्ट हाफमा अभियसली नट ओन्ली इनाकी विलियम्स, आन्द्रे आयु पनि साइलेन्ट नै थियो होइन. घानियन होल टिम नै अफेन्सिभमा जाँदाखेरि साइलेन्ट नै थियो. आई थिङ्क हाम्रो एभरेज पोजिसनिङले नै त्यही देखाउनेछ, हामीले एकछिनमा हेर्छौँ. इनाकी विलियम्स वेन इट म्याटर्ड ही केम, ही स्कोर्ड द क्रुसियल गोल. अनफर्चुनेटली फर घाना उनीहरूले 3 गोल खाएको थियो. सो इट कुडन्ट ह्यापन. अब तपाईँले भने जस्तै अब लेट्स मुभ फरवर्ड टु द एभरेज पोजिसनिङ. अब लेट्स मुभ फरवर्ड टु द स्ट्याट्स. Naiem, please give your intake on this too. So one interesting thing के भन्न चाहन्छु भन्दाखेरि टोटल सट्स जुन आएको थियो, दिज आर द सट्स फर घानियन टिम इन द लास्ट 30 मिनट्स जब उनीहरू एकदमै हाई प्रेसिङ गरेर पोर्चुगललाई पिन नै गर्नु खोजेर गोल स्कोर गर्नु खोजेको थियो. बट त्यही हो, अनफर्चुनेटली त्यो कन्भर्ट हुन सकेन ड्यु टु देयर लो सट अन टार्गेट. एनिवेज अरू कुरा के गर्नुपर्छ? अब नयम म तपाईँलाई सोध्न आँटेको छु यो एक्सजीको बारेमा. 0.93 को एक्सजी के भन्नु यसको बारेमा पनि? सो अभियसली यो नै हुन्थ्यो इफ यु आर नट एटाकिङ इन वान होल हाफ अफ द गेम होइन, एक्सजी लो नै हुन्थ्यो. र त्यसमाथि त्यही हो, सर्ट अन टार्गेट ठिक छैन उनीहरूको र उनीहरू सिन्स ट्रान्जिसनमा खेलिरहेको थियो. सो उनीहरू अभियसली त्यो गोल स्कोरिङ पोजिसनमा त्यति राम्ररी पुग्नु पनि सकिरहेको थिएन उनीहरूको फरवर्डहरू. र प्लस आई थिङ्क टेकिङ आउट आन्द्रे आयो वाज अ मिस्टेक मेरो विचारमा, बिकज हि वाज अफरिङ दोज के भन्छ लिथल एज टु घाना. स्टिल रिगार्डलेस घाना वेयर स्ट्रगलिङ के भन्छ उनीहरू माथि गएर खेल्दाखेरि. हामीले सेकेन्ड हाफमा घानाको प्लेयर्सहरूले एकदमै धेरै फल्स कमिट गरेको नि देख्न सक्छौँ यहाँ. दिस इज ड्यु टु द रिजन उनीहरू ओपन गेम खेल्यो. यस, आफ्टर 30 मिनट्स आई गेट इट. ओके, वेन यु प्ले ओपन गेम यु क्रिएट मोर चान्सेस फर यर सेल्फ. तर अर्को कुरा के नोटिस गर्नुपर्छ भन्दाखेरि उनीहरू ओपन गेम खोल्दाखेरि 2 गोल्स कन्सिड गर्यो.
जबकि पोर्चुगल वेयर स्ट्रगलिङ टु स्कोर उनीहरू जब क्लोज गेम खेलिरहेको थियो होइन सो ओपन गेम इज गुड इज एक्साइटिङ बट डिफेन्सिभली एकदमै धेरै ल्याप्स राख्न जान्छ त्यो ओपन गेम गर्दाखेरि हामीले सो त्यही रिजनले गर्दा दुईवटा गोल्स जुन हामीले देख्यौँ इट वाज अ ट्रान्जिसन काउन्टर अट्याक गोल एन्ड पोर्चुगल विथ द लाइक्स अफ बर्नान्डो सिल्भा ब्रुनो फर्नान्डेस अनि लियाओको त्यो आएपछि त्यो क्लिनिकल स्विट सट त्यसले गरेर चाहिँ पोर्चुगल ह्याड द्याट एज वेन घाना ओपन देयर गेम अघि तपाईँले भने जस्तै यस्तो बिग नेम्स रोनाल्डो ल्याओ सो हाउ डिड द घानियन डिफेन्स कम्प्याक्टेड देम सो घानियन डिफेन्सले यो मैले अस्ति एउटा भिडियोमा नै कुरा गरेको थिएँ इफ यु आर के भन्छ आइसोलेटिङ द बेस्ट प्लेयर होइन जुन वेपन छ जस्तो ब्रुनो फर्नान्डेस भयो बेर्नान्डो सिल्भा भयो उनीहरू मिडफिल्डमा अपरेटरहरू हो खासमा जुआउ क्यान्सेलो पनि हामीले यतापट्टि के भन्छ योचोटि इन्ट्रेस्टिङली राइट ब्याकबाट खेलेको हेर्नु पायौँ होइन जुआउ क्यान्सेलो अल्सो युजली युज टु इन्भर्ट इनसाइड म्यान सिटीबाट खेल्दाखेरि फ्रम द लेफ्ट साइड अनि उसले मिडफिल्डमै अपरेट गर्ने प्लेयर्सहरू हो बट घानियनले त्यो भर्टिकल कम्प्याक्ट ब्लक खेलेपछि त्यो मिडफिल्डमा चाहिँ एकदमै धेरै फाइट हुन थालेको थियो त्यो बलको लागि सो पोर्चुगल वेयर नट कम्फर्टेबल इन मिडफिल्ड उनीहरू त्यही फ्ल्याङ्क्सबाटै खेल्नु फोर्स भएको थियो सो त्यही भएर पोर्चुगिज त्यो क्वालिटी प्लेयर साइलेन्ट नै रह्यो मेजोरिटी अफ फर्स्ट हाफको लागि सो हाम्रो अर्को यो स्ट्याट्स छ यो स्ट्याट्समा अङ्कित म फेरि एकचोटि भन्न चाहन्छु ओपनिङ गेम इज एक्साइटिङ वी हेभ सिन जापान डु दिस थिङ्स होइन अनि अरू स्मलर टिम्स आर अल्सो स्टार्टिङ टु प्ले ओपन गेम होइन बट अहिलेसम्मको गेममा आई थिङ्क दिस इज द फर्स्ट इक्जाम्पल जहाँ हामीले देख्न पायौँ डिसएडभान्टेज अफ प्लेइङ एन ओपन गेम सो लाइक यु क्यान सी पोर्चुगल हु वेयर स्ट्रगलिङ टु स्कोर इन फर्स्ट हाफ घानाले ओपन गर्नु बित्तिकै काउन्टर एट्याक्समा गोल नि स्कोर भएको छ सो ओपन गेमको डिसएडभान्टेज चाहिँ यो छ एन्ड इट रियली डिपेन्ड्स अन कतिको प्रिपेयर्ड छ डिफेन्सहरू जब आउट अफ पोजिसन हुन्छ कति चाँडो फल ब्याक गर्न सक्छ के भन्छ आफ्नो पोजिसनमा जब ट्रान्जिसन गरेर अर्को टिमले एट्याक गर्न आइरहेको हुन्छ अब म एउटा क्लिनिकलिटीको कुरा गर्न चाहन्छु यो सर्ट्स इनसाइड द बक्स 7 छ एन्ड देव जस्ट स्कोर्ड 3 गोल्स व्हाट डु हैव टु से सर्ट्स इनसाइड द बक्सको कुरा गर्नुभएको छ वान अफ दिस सर्ट्स इज अभियसली अ पेनाल्टी बट यो 7 सर्ट्स क्रिएट हुनु र 3 गोल्स स्कोर्ड हुनु पोर्चुगलको साइडबाट दिस इज अ गुड इम्प्रुभमेन्ट किनभने फर्स्ट हाफमा हामीले बेसिकली गोललेस त्यो म्याच हेरेको थियौँ गोललेस हाफ बट इट लिट अप इन सेकेन्ड हाफ अफ कोर्स सो यस दिस इज अ गुड स्कोर गुड स्ट्याट्स फर पोर्चुगल म अर्को कुरा सुन्न चाहन्छु यो बिग चान्सेस क्रिएटेड 5 छ अनि डु यु थिङ्क इफ नुनो मेन्डेस स्टार्टेड इन द लेफ्ट ब्याक डु यु थिङ्क द बिग चान्सेस वुड बी मोर एन्ड द इफ बिग चान्सेस आर मोर गोल्स मोर हुन सक्थ्यो तपाईँको विचार के छ सो ओके बिग चान्सेस आर क्रिएटेड 5 आई डोन्ट नो इफ नुनो मेन्डेस स्टार्टेड त्यो बिग चान्सेस अझै धेरै क्रिएट हुन्थ्यो बिकज अफ आई वान्ट टु इम्फेसाइज अगेन त्यो भर्टिकल ब्लक जुन घानाले खेलेको थियो त्यो ब्रेकडाउन गर्नको लागि हामीले सायद ब्राजिलको गेममा जुन देख्यौँ त्यस्तो खालको डेप्थ पास निकालेर माथि त्यो डेप्थ पासले पिक गर्ने खालको प्लेयर हुनुपर्छ र त्यो पनि गर्नु गाह्रो हुन्छ बिकज त्यो म्याचको नि रिभ्यू आउँदैछ त्यहाँ ब्राजिल वेयर अल्सो स्ट्रगलिङ इन द्याट फेज होइन फर्स्ट हाफमा सो यस कुरा के छ भन्दाखेरि हाउ डु यु ब्रेक डाउन द भर्टिकल ब्लक त्यसमा कुरा आउँछ हाउ मच क्यान यु युटिलाइज युर मिडफिल्डर्स होइन त्यो कुरा आउँछ जब हामीले भर्टिकल ब्लकलाई ब्रेकडाउन गर्ने कुरामा आउँछौँ एन्ड वान्स अगेन रोनाल्डो यस हि वाज वेस्टफुल कपाल अफ टाइम्स उसको चान्सेसबाट सो त्यसले नि प्ले आउट गर्छ यो रोलमा दो हि स्कोर्ड फ्रम पेनाल्टी गुड फर हिम म यहीमा थप्न चाहन्छु इज क्रिस्टियानो रोनाल्डो फिनिश नाइम द्याट्स अ भेरी इन्ट्रेस्टिङ क्वेसन बिकज मैले मोस्ट अफ द म्याच मेरो पर्सनल ओपिनियनबाट आई डिडन्ट सी रोनाल्डो पर्फर्मिङ लाइक वी एक्सपेक्टेड हिम टु पर्फर्म होइन अल्दो उसको क्लबबाट नि यस्तै नै छ फर्ममा बट फिनिस्ड भन्नुको लागि त अब आई डोन्ट नो हाउ मच फिनिस्ड क्यान वी से बिकज उसले जुन पेनाल्टी पाएको छ त्यो पेनाल्टीबाट गोल हानेको छ र फिनिस चाहिँ भन्न सकिँदैन वी आर जस्ट एट दिस बिगिनिङ अफ द वर्ल्ड कप बट आई से हि पर्फर्म लेस देन वाट वी एक्सपेक्टेड अफ हिम वेल अब म रोनाल्डोकै पोइन्टमा इम्फासाइज गर्छु अब नेक्स्ट गेम युरुगे एन्ड साउथ कोरिया विल रोनाल्डो पर्फर्म वेल विल रोनाल्डो पर्फर्म बेटर देन वाट ही पर्फर्म अगेन्स्ट घाना
ओके विलको त कुरा थाहा छैन बट वाट आई नो इज रोनाल्डो ह्याज टु पर्फर्म बेटर इन दोज गेम्स इफ पोर्चुगललाई फाइनलमा जानु छ भने बिकज हि इज द स्पियर हेड अफ द टिम होइन गोल्स उसकोबाट नै एक्सपेक्ट गर्छौँ डिफेन्सिभली हि इज नट कन्ट्रिब्युटिङ एट अल फ्रम वाट आई स यस्टरडे सो उसको अफेन्सिभ कन्ट्रिब्युसनको लागि ऊ टिममा छ भने हि ह्याज टु कन्ट्रिब्युट इट थ्रु गोल्स थ्रु एसिस्ट एन्ड यस पेनाल्टिज इज नट गोइङ टु कट आउट द्याट मच डेफिनेटली नै लेट्स मुभ अन टु द नेक्स्ट ट्र्याक सो अब पोर्चुगलको एभरेज पोजिसनिङको बारेमा के भन्नु छ नइम तिमीलाई सो दिस इज अ भेरी इन्ट्रेस्टिङ स्ट्याट तपाईँले के हेर्नुहुन्छ भने यो पोर्चुगलको हाफ हो यो घानियनको टिमको हाफ हो एन्ड लुक वेयर द मेजोरिटी अफ प्लेयर्स अफ पोर्चुगल आर होइन दे आर इन द घानियन बक्स सो पोर्चुगलले पोजिसन राखिरहेको थियो गेमभरि होइन बट द भर्टिकल ब्लक जुन घानाले यता यो रिजन जुन मैले भनिरहेको थिएँ यो रिजन प्रोटेक्ट गरिरहेको थियो उनीहरूको 5-3-2 युज गरेर अथवा 5-4-1 पनि देख्न सकिरहेको थियौँ सो त्यसले गरेर पोर्चुगल वेयर फोर्स टु प्ले अराउन्ड हियर एन्ड अर अराउन्ड दिस प्रेस सो यही नै हो हाम्रो अघि मैले भनेको कुरालाई नै भ्यालिडेट गरिरहेको छ यो हाम्रो एभरेज पोजिसनिङले एन्ड वी क्यान क्लियरली सी घाना वेयर नट एट्याकिङ मच थ्रु आउट द गेम नै भन्दा हुन्छ अपार्ट फ्रम लास्ट 30 मिनट्स जहाँ उनीहरूले हाई प्रेस गर्न थालेको थियो घाना वेयर नट एट्याकिङ मच इन दिस गेम सो डिफेन्डर्स स्पेसली फुल ब्याक्सहरूसँग त्यो फ्री त्यो थियो के भन्छ लाइसेन्स थियो अगाडि बढेर बस्नुको लागि बट आई थिङ्क क्यान्सेलोलाई यदि नेचुरल उसले म्यान सिटीबाट खेलाएको पोजिसनबाट खेलाएर इन्भर्ट गराएको भए मेबी त्यो भर्टिकल ब्लकलाई चाहिँ ब्रेक गर्न सकिन्थ्यो कि त्यति चाहिँ मलाई फिल भएको थियो नइम आई लाइक टु पोइन्ट दिस गोलकिपर्स एभरेज पोजिसन तपाईँले लास्ट गेममा पनि यो कुरामा एकदमै एम्फसाइज गर्नुभएको थियो सो प्लिज लेट्स मुभ अन विथ दिस सो दिस इज अ डिफरेन्ट सिनारियो बिकज इज डिएगो कोस्टा इज नट बिङ च्यालेन्ज द्याट मच कम्पेयर टु हाम्रो के भन्छ मोरोक्कन किपरको सो यस इफ अभियसली यो आफ्नो टिम धेरै नै माथि खेलिरहेछ भने यो किपरको एभरेज पोजिसन नै अलिकति उसको नेचुरल पोजिसनबाट माथि हुन्छ किनभने किपर इज अल्सो अ पिभोट होइन आजकल मोडर्न फुटबलमा सो यो सेन्टर ब्याक यो ट्राइङ्गल होइन यो ट्राइङ्गल बनाएर खेल्छ सो अभियसली किपर इज अल्सो अ पिभोट त्यही भएर टिम माथि हुँदाखेरि ऊ पनि अलिकति एट्याकिङ फेजमा कन्ट्रिब्युट गर्नलाई माथि नै आउनुपर्छ बट यस मोरोक्कोको केसमा चाहिँ द किपर वाज बिङ च्यालेन्ज क्रोएसिया वेयर सराउन्डिङ देम फ्रम both sides and I was feeling uncomfortable looking at this keeper coming ahead. अब म यही लाइनअप हेरेर म तपाईँलाई एउटा क्वेसन चाहन्छु was not playing Pepe the right decision? Yes, obviously was not playing because Pepe I think yes Pepe I have same reason with Otamendi so Pepe usko belama usko prime ma he was one of the best in the world but एज टाइम गोज अन त्यो के भन्छ एजले आफ्नो फ्याक्टर प्ले आउट गर्न थाल्छ अनि त्यसपछि यो दिस इज वर्ल्ड कप फिजिकल गेम नै हुन्छ पेपे अभियसली ही विल नट ब्याक डाउन इन फिजिकल गेम तर के हुन्छ भन्दाखेरि रियाक्सन टाइम लो भयो भने लेट च्यालेन्जेसहरू अनि यस्तो कुराहरू हुने चान्सेसहरू हुन्छ अननेसेसरी येलो कार्ड्स अननेसेसरी फल इन रङ एरियाज आई थिङ्क पोर्चुगलको हिजोको ब्याक लाइनअप चाहिँ ठिक थियो एक्सेप्ट फर क्यान्सेलोस पोजिसनिङ त्यति नै हो मेरो इस्यु नत्र इट वाज अ गुड टिम नाउ विल मुभ अन टु द घानाज एभरेज पोजिसनिङ यसमा चाहिँ के भन्नु छ नइम सो वन्स अगेन यु क्यान सी ओन्ली वान प्लेयर इज कम्प्लिटली इनसाइड पोर्चुगल्स बक्स सो यु क्यान सी द डिफरेन्स अलरेडी सो यु क्यान सी द डिफरेन्स अलरेडी र यहाँ 5 को जुन हामीले यो कर्वेचर हेर्न सक्छौँ यो फुल ब्याक यो अभियसली यिनीहरू एट्याकमा कन्ट्रिब्युट गर्नु परेर अलिकति माथि छ नत्र यो 5 थियो यहाँ र यहाँ 3 थियो यिनीहरूको र यो 2 हुन्थ्यो सो 5-3-2 कै एभरेज पोजिसनिङ हुन्थ्यो यिनीहरूको त्यही भर्टिकल ब्लक नै मेन्टेन गर्नु खोजेको छ र यो मिडफिल्डमा जुन यो एरियालाई प्रोटेक्ट गरिरहेको देख्न सक्नुहुन्छ एउटा भर्टिकल्ली नै यो प्लेयरहरू बसेर त्यो इन्ट्रान्स नै सबै ब्लक गरिदिएको छ यो पोस्टसम्म आउनको लागि र फोर्सफुली यही हो हाफ स्पेसेस भन्दा बाहिर खेल्नु फोर्स गरेको छ पोर्चुगलले द घाना टिमको चाहिँ अब सब्स्टिट्युसनले चाहिँ एकदमै नयाँ एनर्जी ल्याएको थियो टिममा पुरै गेमको माहौलै चेन्ज भएको थियो सो एभरेज पोजिसनिङ आफ्टर सब्स्टिट्युसन पनि हेर्यौँ एक्चुअली सो यस यु क्यान सी वन्स अगेन दिस इज एभिडेन्ट आफ्टर सब्स्टिट्युसन त्यो सब्स्टिट्युट गरेको प्लेयर कहाँ खेलिरहेको छ उसको एभरेज पोजिसन सो दिस इज इट अफकोर्स वेन युआर 1-0 डाउन 2-1 डाउन होइन
यु विल प्रेस हाई आज अहिलेको वर्ल्ड कपको थिम नै यही भएको छ सानो टिमहरूको 60 मिनट 70 मिनट 75 मिनटपछि नै गेम ओपन गरेको छ टिमहरूले त्यही भएर उनीहरूले हाई प्रेस नै गरेको थियो त्यति बेला अनि दे गट अ गोल एन्ड वान थिङ अङ्कित त्यो लास्ट मिनटको जुन त्यो किपरलाई आई थिङ्क इट वाज इनाकी विलियम्स राइट नो हु वाज इट इनाकी नै हो नि होइन सो इनाकी विलियम्स यस आई थिङ्क इट वाज इनाकी विलियम्स द्याट वाज अ क्लेभर वान बट आई एम इन सक त्यो डिफेन्डर्सहरूले आफ्नो किपरले कसरी अलर्ट गरेन र ह्याड द्याट प्लेयर नट स्लिप्ड अथवा आई डोन्ट नो इफ ही ह्याड स्लिप्ड और ऊ स्लाइड गरेर त्यो बल जित्नु खोजेको थियो but the results would have been completely different. The emotions of Portugal team would have been completely different. Of course, main man Ronaldo ko ni emotions completely different here. Ronaldo actually went through a wide range of emotions his game ma. Even when the celebration. Yeah, even with the celebration, we got to see 2 times 2, but एकचोटि मात्रै Ronaldo ले goal score गरेको थियो. So अब म Ronaldo को goal को कुरा गर्दाखेरि was that a penalty? Too soft for me. At least VR check हुनु पर्थ्यो त्यो पेनाल्टीमा बिकज आई डोन्ट थिङ्क रोनाल्डो माथि नै फल भएको थियो होइन it's not coincidence it's Ronaldo who is winning those penalties because he knows how to win those penalties. He knows when those challenges are coming in. He knows when to fall down. I'm not saying he's acting. It's not bad. All players do it, but he's well experienced. He has won penalties like that, you know. So I think VR check हुनु पर्छ जब कि हामीले हरेक कुरा प्रिसाइसली हेरिरहेछौँ यो वर्ल्ड कपमा. Why not check that penalty? Because from what I can see, that push on that player was push on Ronaldo was a bit soft for my standard. You know, Premier League ma we have seen harder tackles than this not being given. Okay, त्यही हो मेरो कुरा. So not even going to VR, that was very controversial. Yes. I don't understand why they didn't go to VAR. Yes, exactly. So we are doing a VAR here. Let's move on to the next one. A question for you, Naiem. Who do you think is the player in the heat map? So obviously, it's the man with 2 assists, Bruno Fernandes. He was lively, but you can see, हैन यहाँ हर्सुमा उसले खेल्नु परिरहेको थियो उसलाई फोर्स नै भएको थियो ऊ यो रिजनमा पछि मात्रै छ तर उसको रेड एरिया अनि लुका मोद्रिचसँग नि यो कुरा हेर्यौँ तर अलिकति तल हैन त्यही हो उसलाई त्यो हर्सु स्ट्रक्चरमा खेल्नु परिरहेको थियो त्यो कर्वेचरमा बट त्यो ट्रान्जिसनमा व्हेन इट केम अप ब्रुनो फर्नान्डेस वाज अप टु हिज टास्क हैन एक्सेलेन्ट त्यो दुईटै गोल के भन्छ ट्रान्जिसनमा दुईटै गोल ब्रुनो फर्नान्डेसको एसिस्ट त्यो इन्साइसिभ पासेस यस ब्रुनो फर्नान्डेस डेफिनेटली म्यान अफ द म्याच हिजोको अब पोर्चुगलको नेक्स्ट गेममा जाँदाखेरि फ्रन्ट लाइनमा सुड राफाएल लियो स्टार्ट यस अफ कोर्स बिकज पोर्चुगल इज स्ट्रगलिङ त्यो फरवर्डलाई त्यो ब्लक खोल्नको लागि सो राफाएल लियो ही हेज सोन ही डिजर्भ्स टु बी इन फर्स्ट टिम किनभने द वे ही कम्पोज्ड हिमसेल्फ त्यो थ्रु बलमा द वे ही पोजिसन्ड इन हिज बडी एन्ड देन द्याट डेलिकेट फिनिस सो द्याट इज अ साइन अफ अ टप क्लास प्लेयर एन्ड यु डोन्ट वान्ट टु बेन्च अ टप क्लास प्लेयर द्याट इज प्लेइङ इन यर टिम होइन सो अफकोर्स नेक्स्ट गेम्स इम्पोर्टेन्ट नै हुनेवाला छ पोर्चुगल विल वान्ट टु टप दिस ग्रुप सो राफाएल लियो निड्स टु प्ले अर्को प्लेयर म जाओ फेलिक्सको बारेमा कुरा गर्न चाहन्छु जाओ फेलिक्स हेज नट बीन प्लेइङ फर एथलेटिको मैड्रिड एज मच अनि he's been playing bad form but हिजो we saw जाओ फेलिक्स score a goal and play good and he had that पहिलाको जाओ फेलिक्स livelihood. So what do you have to say? Is that Portugal magic? Is that influence of Cristiano Ronaldo? Yeah, obviously this is World Cup, players show up, players turn up. Yes, Joao Felix is not having the best of his seasons, but we know what caliber of player he is. He used to be one of the most young asa lagdo player. Yes, Joao Felix showed his quality, but I think Joao Felix still needs to work a bit more on his movements, just like to make those in behind runs, incisive runs. His passing is nice, but Joao Felix, as Portugal moves ahead, he needs to keep improving and reach to the potential that everyone is expecting him to play. So for the next game, Leo in for Felix or not? I think yes, Joao Felix should be benched. Liao in and Joao Felix should be brought on in second half.
अनि घानाको नेक्स्ट गेमको तपाईँको के छ आश घानाबाट बिकज पोर्चुगल इज अ भेरी भेरी ब्यालेन्स टिम अब हामीले स्ट्याट्स भिआर स्ट्याट्स पनि हेऱ्यौँ भने पोर्चुगल लुक्स भेरी ब्यालेन्स बट वाट इन द गेम वाट घाना सोड द्याट वाज भेरी एक्सिलेन्ट सो इन द नेक्स्ट गेम वाट डु हेभ टु से अबाउट घाना घाना यस भेरी प्रमिसिङ टिम होइन घाना उरुग्वेसँग छ गेम उरुग्वे एन्ड कोरिया ड्रड होइन घाना सुड नट लुज एनी होप दे हेभ भेरी वेल गुड चान्स अफ क्वालिफाइङ बिकमिङ द सेकेन्ड पोजिसन टिम घाना आई थिङ्क दे विल गेट पास कोरिया एन्ड उरुग्वेसँग त्यो 2010 को रिभेन्जले गरेर नि टिम मोटिभेटेड त्यो प्यासन त्यो सबै कुरा निस्किन्छ होला त्यति बेला घाना हेज अ रियली गुड चान्स अफ क्वालिफाइङ आफ्टर हिजोको गेम मैले हेरेपछि डेफिनेटली नै that was it for the post analysis guys. We'd like to thank our collaborators, everybody who's involved in this project, and main thanks to our sponsors Skyworth, YWS Music, Anupam Tailoring, Sanko Kaki Rolls and Mystic Nepal. Thank you everybody.